नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। नेपाल स्थानीय तहको निर्वाचनको मत परिणाम हेर्ने माहौलमा व्यस्त छ। स्थानीय तहको निर्वाचनले देश नै तातिएको अवस्थामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणमा आए अनि फर्कि पनि सके। भारतीय प्रधानमन्त्रीको भ्रमणको करिब 2 हप्ता पहिलेदेखि नै तामझाम सहित उत्सुकता जाग्ने गर्दथ्यो सधैँ यसअघि। तर यसपटक निर्वाचनको माहौलका कारण कतिपयले त मोदी नेपाल आए अनि फर्किए भन्ने सुईको समेत पाएनन् होला। तर सोमबार बुद्ध जयन्तीको दिन मोदी काठमाडौँ नआई लुम्बिनी आएर बुद्धको जन्मभूमिको दर्शन गरेर फर्किएका छन्। मोदीको चर्चा राष्ट्रिय स्तरमा खासै हुन नपाए पनि मोदी यसपटक नेपाल आउँदा ठुलै दलबलसहित आफ्नो शक्ति प्रदर्शनसहित आगमन भयो। 2 हप्ता पहिलेदेखि भारतीय सुरक्षा दस्ता कमान्डोको फोर्स लुम्बिनीमा अड्डा जमाएर बसेको थियो। दर्शकवृन्द, बाँकी यो रिपोर्टमा हेर्नुहोस्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लुम्बिनीको औपचारिक भ्रमण सम्पन्न गरेका छन्। आज मात्रै एक दिने लुम्बिनी भ्रमणमा आएका उनलाई प्रधानमन्त्री देउबा सहित दर्जनभन्दा बढी मन्त्रीले स्वागत गरे। तर नेपालको सुरक्षालाई भने मोदीले विश्वास गरेको देखिएन। झन्डै 1.5 महिना अघि नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाले 3 दिने भारतको औपचारिक भ्रमण गरेका थिए। उनको स्वागतमा भारतले 1 जना राज्य मन्त्रीलाई पठायो। सोमबार त्यही भारतबाट प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको 1 दिने औपचारिक भ्रमणका लागि लुम्बिनी आइपुगेका छन् र उनलाई स्वागत गर्न प्रधानमन्त्री शेरबहादुर देउवा, गृहमन्त्री बालकृष्ण खाँड, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का, भौतिक पूर्वाधार मन्त्री रेणु यादव, पर्यटन मन्त्री प्रेम आले र शिक्षा मन्त्री देवेन्द्र पौडेल मात्रै होइन, शहरी विकास मन्त्री रामकुमारी झाँक्री, ऊर्जा मन्त्री पम्फा भूषाल र लुम्बिनी प्रदेशका मुख्यमन्त्री सहित संघीय र प्रदेश गरी दर्जनौं मन्त्रीको लाइन लाग्यो। त्यतिले मात्रै कहाँ पुग्नु, प्रधानमन्त्री पत्नी आर्जु राणा देउबा पनि अग्रभागमा उभिएर मोदीको स्वागत गर्न भ्याइन्। मोदीले नेपालको भ्रमण गर्ने भएपछि भारतले नेपाली सुरक्षाकर्मीको विश्वास नै गर्न सकेन। 1 साता पहिले नै भारतका गुप्तचरदेखि हजारौंको संख्यामा सुरक्षाकर्मी लडाकु विमान सहित आएर लुम्बिनीमै डेरा जमाएर बसेका छन्। जबकि नेपालले मोदीकै सुरक्षाका लागि 15,000 सुरक्षाकर्मी लुम्बिनीमा उतारेको थियो। तैपनि मोदीले गर्विलो नेपाली सुरक्षा फौजको इतिहासलाई विश्वास गरेनन्। उनले सुरक्षामाथिको अविश्वास मात्रै देखाएनन्, नेपालमा जे गरे पनि हुन्छ भन्ने भारतीय हेपाह दृष्टिलाई एकपटक पुनः उजागर गरिदिए। नेपालको परिवेशमा र इन्डियाको परिवेशमा हामीलाई अन्डर एस्टिमेट गरेकै हो। अन्डर एस्टिमेट, त्यसमा कुनै शङ्का पनि छैन। यसको मतलब हामी नसक्ने त होइन। पहिलादेखि कत्रा चाहिँ नि राष्ट्राध्यक्षदेखि हरेक हामीले सवारी चलाएरै बसेको। कोरोनेसनमा कति मान्छे आए, विभिन्न राष्ट्रका प्रमुखदेखि लिएर सरकार प्रमुख कति आए। यस्ता र पहिला पनि धेरै यस्ता हामीले राजाका राज्यभिषेकको बेलामा अरू बेला पनि विभिन्न किसिमको चाहिँ नि बिहाकै बेला पनि, पूर्वमा त हाम्रो वीरेन्द्र राजाको बिहाकै बेलामा पनि संसारका ठुल्ठुला देशका चाहिँ नि भिआइपी पनि आए। त्यो बेला पनि हामीले सुरक्षा प्रदान गरेकै हो। अब पछिल्लो उसमा गएर अलिकति ट्रेन्ड कस्तो चेन्ज भयो भने अमेरिकाको राष्ट्रपति इन्डिया आउँदाखेरि उसले आफ्नै गाडी लिएर आउँछ, आफ्नै सुरक्षा लिएर आइदिन्छ। लुम्बिनीमै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनेको छ। सोमबार मात्रै जजिरा एयरलाइन्सको विमानले अन्तर्राष्ट्रिय उडानको सुरुवात गरेको छ। तर मोदीलाई भारतीय वायुसेनाका विशेष विमान मार्फत मायादेवी मन्दिरकै छेउमा रातारात छुट्टै 4वटा हेलिप्याड निर्माण गरेर उतारियो। अहिले चीनले बनाइदिएको विमानस्थलमा मोदीले अवतरण गर्न नमानेको भनेर भारतभरि हल्ली खल्ली चलेको छ। देश दोस्रो स्थानीय तह निर्वाचनको पर्वमा होमिएको छ। मुलुकको ध्यान मोदीतिर भन्दा आगामी स्थानीय तहको नेतृत्वतर्फ केन्द्रित छ। यसअघि 2 पटक लुम्बिनीको भ्रमण गर्ने तालिका बनाएर अन्तिममा रद्द गरी सरप्राइज दिएका मोदीले यसपटक मुलुकको ध्यान अन्तै भएको बेला लुम्बिनीको भ्रमण गरेका छन्। यसलाई पनि राजनीतिक र कूटनीतिक रूपले विभिन्न कोणबाट अर्थ्याइएको छ। स्वागतका नाममा लाचार जस्तै बनेको सरकारले बरु लुम्बिनीको जनजीवन नै ठप्प बनाएर मोदीको स्वागतमा केन्द्रित बनेको छ। मोदीको भ्रमणका लागि लुम्बिनी आसपासका क्षेत्रमा अघोषित कर्फ्यू नै लगाएर सबै बस्तीका नागरिकलाई घरभित्रै थुनिएको छ। व्यापार व्यवसायमा तालचा मारिएको छ। पाहुनाको स्वागतमा आफ्नै नागरिकलाई शास्ति दिएर गुलामी गर्ने संस्कारकै कारण विगतदेखि नै नेपाल हेपिन बाध्य बनेको हो। एउटा मोदीले चाहिँ जस्तो यसले हामीले के बुझ्यौँ भने नेपाल एकदम संसारमै जस्तो अमेरिकनहरू युरोपियनहरूको पनि इन्ट्रेस्ट एरियामा छ। अहिलेको जुन पछिल्लो कूटनीतिक सम्बन्धहरू जसरी अमेरिकाले नेपालसँग विकास गर्न चाहिरहेको छ हो, त्यसलाई प्यारलली त्यसमा भारत सँगसँगै छ भन्ने भन्दा पनि भारत पनि अलग हो भन्ने पनि यसले चाहिँ आफ्नो स्ट्रेङ्थ देखाउनको लागि पनि मोदीको यो बिचमा अकस्मातको भ्रमण हो भन्ने चाहिँ मेरो बुझाइ। हेक्का रहोस्, विगत केही वर्षदेखि नै बुद्ध भारतमै जन्मिएको अफवाह फैलाउन मोदी नै सक्रिय बनेका छन्।
नेपाल आउँदा बुद्धको जन्मस्थल यही हो भन्ने अनि युरोपतिर जाँदा बुद्ध वाज बोर्न इन इन्डिया भन्ने गरेको थुप्रै पटक सुनिएको छ। संसारलाई थाहा छ कपिल वस्तु गौतम बुद्धको जन्मस्थल हो जुन नेपालमा पर्छ। कपिल वस्तु नेपालमा 77 जिल्ला मध्ये एक भएकाले यसको आफ्नै ब्रान्ड पनि छ। तर भारत सरकारले लुम्बिनी नजिकै आफ्नो भूमिमा नक्कली कपिल वस्तु बनाएर बुद्ध भारतमा जन्मेको प्रमाणित गर्न खोजेको तथ्यलाई भुल्न सकिन्न। भारतको सिद्धार्थनगर जिल्ला स्थित पिपराहावामा एउटा स्तूपा छ जहाँ बुद्धको अष्टधातु फेला परेको भारतीय दाबी छ। त्यहाँ गौतम बुद्ध भिक्षु भिक्षुणीहरूको आवास गृह समेत छ। सो स्थानमा भन्दा करिब 1 किलोमिटर अगाडि बुद्धको बुवा शुद्धोधनको नक्कली दरबार खडा गरिएको छ। सो स्थानलाई बगैँचाको रूपमा सजाइएको छ। भारतका यस्ता झेली दाबीले नेपालीहरूलाई सधैँ आक्रोशित बनाउने गरेको छ। अहिले मोदीले बुद्धको पवित्र भूमिमा पाइला टेकेका छन्। अब बुद्धका अनेक वाणीसँगै नेपाल नै गौतम बुद्धको असली जन्मस्थल हो भन्ने ज्ञान लिएर सम्भवतः मोदी फर्किने छन्। भारतको जहिल्यै पनि ठुल्दाई प्रवृत्ति नेपालले भोगिरहनु परेको छ। मोदीको यो पटकको भ्रमणमा पनि उसले नेपाललाई निकै तल्लो दर्जा दिएर फर्कियो। उसको मनोपरि लुम्बिनीमा देखियो। मोदीको लुम्बिनी भ्रमणको क्रममा भारतीय स्थल सेनाको कमान्डो टोली नै लुम्बिनीमा 2 हप्तादेखि अड्डा जमाएर बस्यो। रको टोली प्रशासनिक टोलीको लुम्बिनीमा फुर्तीफार्ती गएको 2 हप्ता हेर्दा कतै नेपाल औपनिवेशिक राज्य त होइन भन्ने त्रास सिर्जना गराउने खालको थियो। दर्शक भलै नेपाली जनता अहिले निर्वाचनको माहौलमा छ। यस्ता कार्यहरूको खासै निगरानी गर्न सायद भ्याएन। बाँकी प्रसङ्ग हामी जोड्नेछौँ दर्शक ब्रेकपछि। नेपालको दोस्रो अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थल लुम्बिनीमै बनेको छ। सोमबार आज मात्रै जजिरा एयरलाइन्सको विमानले अन्तर्राष्ट्रिय उडान यो विमानस्थलबाट भर्यो। तर मोदीलाई भारतीय वायुसेनाका विशेष विमान मार्फत मायादेवी मन्दिरकै छेउमा रातारात छुट्टै 4वटा हेलिप्याड निर्माण गरेर अवतरण गराइयो। अहिले चीनले बनाइदिएको विमानस्थलमा मोदीले अवतरण गर्न नमानेको भनेर हल्ला खल्ला पनि चलिरहेको छ। देश दोस्रो स्थानीय तह निर्वाचनको पर्वमा होमिएका बेला भारतीय प्रधानमन्त्री र उनको सुरक्षा संयन्त्रले नेपाली भूमिमा देखाएको राईदाई स्वीकार्य हुन नसक्ने प्रकृतिको छ। नेपाली सुरक्षा संयन्त्रलाई उनले नपत्याएका हुन् भने अरू ठुला देशका भिभिआइपीहरू नेपाल आउँदा उनीहरू निर्धक्क आउन सक्ने, नेपालको सुरक्षा संयन्त्रलाई विश्वास गर्न सक्ने। अनि छिमेकी भारतका प्रधानमन्त्री नरेन्द्र मोदी आउँदा चाहिँ भारतले देखाइरहेको अनावश्यक सुरक्षा संवेदनशीलता चाहिँ सम्भवतः चटक मात्रै हो। यसरी नेपालको धार्मिक भ्रमणमा आएका मोदीबाट नेपालले चाहिँ के सिक्ने त हेरौँ यो रिपोर्टमा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी झन्डै 360 मिनट अर्थात् 6 घण्टाका लागि नेपाल आएका छन्। मायादेवी मन्दिरको दर्शन गर्न उनी लुम्बिनी आइपुगेका हुन्। मायादेवीको मायाले तानिएर नेपाल आएका मोदीको यो पहिलो नेपाल भ्रमण भने होइन। प्रधानमन्त्रीको हैसियतमा मोदी नेपाल आएको यो 5औं पटक हो। उनी 11 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै लुम्बिनी आइपुगेका हुन्। पहेँलो वस्त्र पहिरिएर भारतीय वायुसेनाका 4वटा बडेबानका हेलिकप्टर लिएर मोदी 10:30 बजे लुम्बिनी ओर्लिए। मोदीले हेलिकप्टरबाट ओर्लिँदै गर्दा बुद्ध जन्मस्थल लुम्बिनी आउन पाउँदा आफूलाई खुसी लागेको प्रतिक्रिया दिए। भारतले गौतम बुद्ध भारतमा जन्मिएको भन्ने अफवाह फैलाइरहेका बेला मोदीले भने बुद्ध जन्मस्थल लुम्बिनी आउन पाउँदा खुसी लागेको भनेपछि मोदीको यो भ्रमणले त्यो भ्रम तोडिने अनुमान गर्न सकिन्छ। उत्कृष्ट भाषण शैली र जनता आकर्षित गर्न सक्ने क्षमता भएका मोदीले बुद्धको मात्र कुरा गरेनन्, नेपाली जनतालाई पनि फुर्क पार्ने गरी एउटा शब्द प्रयोग गरे। उनले बुद्ध पूर्णिमाको विशेष अवसरमा नेपालका अद्भुत जनता माझ आउन पाउँदा खुसी छु भन्न समेत भए। माया देवी मंदिर में दर्शन का जो अवसर मुझे मिला वो भी मेरे लिए अविस्मरणीय है। वो जगह जहां स्वयं भगवान बुद्ध ने जन्म लिया हो, वहां की ऊर्जा, वहां की चेतना, ये अलग ही एहसास है। मुझे देखकर भी खुशी हुई कि इस स्थान के लिए 2014 में मैंने महाबोधि वृक्ष की जो सैपलिंग भेंट की थी वो अब विकसित होकर एक वृक्ष बन रहा है।
भारतले नेपालको भूमि कालापानी, लिपुलेक र लिम्पियाधुरा कब्जा गरेपछि नेपाली जनता रुष्ट छन् भन्ने बुझेका मोदीले सायद नेपालीलाई फकाउनै होला अद्भुत दर्जा दिए। आफूलाई धार्मिक व्यक्तिको रूपमा चिनाएका मोदीले लुम्बिनीमा नेपालका प्रधानमन्त्री शेरबहादुर देउवासँगै पूजा अर्चना गरेका छन्। नेपालका प्रधानमन्त्री देउवाले भारत भ्रमण गरेको 1.5 महिनामा नै मोदी लुम्बिनी आइपुगेका हुन्। मोदीको यो भ्रमणलाई धार्मिक तथा सांस्कृतिक रूपमा हेरिएको छ। नेपाल भारत छिमेकी देश र मोदीकै शब्दमा रोटी बेटीको सम्बन्ध जोडिएको भएर पनि होला नेपालमा हुने मोदीको भ्रमणले विशेष अर्थ राख्ने गर्दछ। अझ मोदीले नेपाललाई राजनीतिक र धार्मिक हिसाबले पनि प्राथमिकतामा राख्ने गरेका छन्। 2 कार्यकालमा 5 पटक नेपाल भ्रमणमा आउनुले पनि नेपालप्रति मोदीको सदा सहायता बढी छ भन्ने बुझ्न सकिन्छ। नेपालले आफ्नो देश आउने छिमेकी पाहुनालाई राम्रै खातिरदारी गर्ने गरेको छ, चाहे भारतका हुन् कि चीनका। अझ बढी भारत, त्यो पनि मोदी बढी प्राथमिकतामा छन् जस्तो देखिन्छ। सन् 2014 मा पहिलो पटक प्रधानमन्त्री भएपछि नेपाल भ्रमणमा आएका प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपालको संविधान सभामा उपस्थित भएर भाषण गर्ने अवसर मिल्यो। जति बेला नेपाल संविधान निर्माणको अन्तिम चरणमा थियो, तर यी तीनै मोदी हुन् जसले नेपाललाई नुन खुवाएर चिनी छदाएका छन्। ठुलै सहयोगको लामै लिस्ट पढेर नेपालीलाई मक्ख पारेका मोदीले संविधान जारी भएपछि नाकाबन्दी नै लगाइदिए। भारतले आफ्नो स्वार्थ सिद्ध नहुने देखेपछि नेपाललाई संविधान जारी नगर्न दबाब दिँदै आएकोमा नेपालले 2072 साल असोज 3 गते संविधान जारी गर्यो। आफ्नो भावना विपरीत संविधान जारी गरेको भन्दै भारतले नेपालमाथि नाकाबन्दी लगायो। आज पनि नाकाबन्दीको त्यो घाउ आलै छ, तर मोदी त्यसपछि पनि 4 पटक नेपाल आइसकेका छन्। विगतका तिता मिठा कुरा बिर्सिएर असल छिमेकीका रूपमा नेपाल भारत सम्बन्ध अझ उचाइमा पुर्याउन यस्ता धार्मिक भ्रमणले थप टेवा पुग्ने आशा गरिएको छ। हामी कहाँ पनि के देखिन्छ भने जस्तो भारतमा बुद्धिस्टहरू जति छन् नि, जस्तो बुद्ध चाहिँ कुनै पनि धर्म विशेषको होइन, एउटा बुद्ध भनेको ज्ञान हो होइन। बुद्धिज्म भनेको धर्मको रूपमा भन्दा पनि ज्ञानको रूपमा लिने र त्यो चाहिँ उनीहरूले चाहिँ सबै धर्मले बुद्धिज्म मान्दछन्। यो कुरा चाहिँ प्रष्ट हो होइन। बुद्धको फिलोसफी सबैले मान्दछन्। लुम्बिनी आइपुगेका मोदीलाई अन्तर्राष्ट्रिय बौद्ध प्रार्थना केन्द्र तथा प्रेक्षालय नजिक निर्माण गरेको हेलिप्याडमा प्रधानमन्त्री शेरबहादुर देउवा आफै पुगेर स्वागत गरे। मोदी नेपाल भ्रमणमा आउँदा केही न केही नयाँ बोलेरै जान्छन्। नेपाल आउँदा बुद्धको जन्मभूमि नेपाल नै हो भन्ने, अनि भारत र अरू देशमा जाँदा चाहिँ बुद्ध भारतमा जन्मिएका हुन्, नेपालमा होइनन् भन्ने अभिव्यक्तिले मोदी नेपाली जनताबाट नराम्ररी चिडिएका छन्। त्यति मात्रै होइन, नेपाल भारत सीमा आर्थिक सहायताका नाममा उनले देखाइरहेको अविश्वास आश्वासनको पोकोबाट नेपाली जनता मोदीसँग निकै रुष्ट छन्, विशेष गरी नाकाबन्दीको समयदेखि। तर नेपाली शासकहरूले उनी मोदीको पाउ पर्ने र जीव हजुर गर्ने संस्कृति अझै पनि हटेको छैन। हामी प्रसङ्ग जोड्नेछौँ दर्शकवृन्द, ब्रेकपछि। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी झन्डै 6 घण्टा नेपाल आए। विशेष गरी लुम्बिनी क्षेत्रमा उनले बिताए। मायादेवी मन्दिरको दर्शन पनि गरे। उनको विशेष आगमनको इच्छा नै लुम्बिनी भ्रमणमा दर्शनको थियो अथवा उनको धार्मिक यात्रा थियो। मायादेवीको मायाले तानिएर नेपाल आएका मोदीको यो पहिलो नेपाल भ्रमण चाहिँ पटक्कै होइन। उनले योभन्दा अघि पनि नेपालको 5 पटक भ्रमण गरिसकेका छन्। भ्रमणकै समयमा मोदीले छिमेकी देश नेपाललाई कैयौँ पटक आफ्नो प्राथमिकतामा राखेको बताउने गरेका छन्। तर नेपाललाई सधैँ आश्वासनको झुटो पोको मात्रै बाँडेर उनले दोस्रो कार्यकाल पनि पुरा गर्दैछन्। बाँकी यो रिपोर्ट हेर्नुहोस्। नेपालमा छिमेकी देशका विदेशी पाहुनाहरू आउँदा केही न केही कोसेली छाडेर जान्छन्, तर कतिपय कोसेली फगत उधारोमै सीमित छ। सहयोगको लामै लिस्ट बोकेर आउने विदेशी पाहुनाहरूले नेपालको विकासमा काया पलट नै गरिदिन्छौँ जत्तिकै गरेर मोटो कागजमा हस्ताक्षर गर्छन्, तर सहयोग दिँदैनन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी विश्वको लोकप्रिय र शक्तिशाली व्यक्तिको सूचीमा पर्छन्। धार्मिक व्यक्तिको पहिचान बोकेका मोदीले पनि नेपाल आउँदा ठुलै सहयोगको लिस्ट बोकेर आउँछन्, तर उनको कतिपय सहयोगको लिस्ट पनि फगत प्रतिबद्धतामै सीमित छ। मोदी भारतीय प्रधानमन्त्रीको रूपमा पहिलो पटक नेपाल आउँदा 10,000 करोड सहयोग गर्ने घोषणा गरे। मोदीको 10,000 करोडले नेपालमा केही समय ठुलै तरङ्ग ल्यायो, तर पछि कार्यान्वयन भएन। सन् 2014 मा नेपालको संविधान सभामा सम्बोधन गरेका मोदीले नेपाल जस्तो पवित्र भूमि हो जहाँ हनुमानजी बुटी लिन आएका थिए, जति बेला लक्ष्मणजी मूर्छित भएका थिए भन्दै भाषण सुरु गरे। भारतका 125 करोड जनता पशुपतिमा शिर झुकाउन चाहन्छन् भन्दै सुनिरहँ जस्तो भाषण गरेका मोदीले त्यही बेला
10,000 करोड सहयोग दिने घोषणा गरे। तर संविधान जारी भएपछि नेपालसँग चिडिएका मोदीले 10,000 करोड त के, नेपालले पैसा हालेर पनि भारतबाट सामान किनेर ल्याउन नपाउने गरी नाकाबन्दी नै लगाइदिए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नाकाबन्दीको डटेर सामना गरेको भन्दै राष्ट्रवादी नेताको छवि नै बनाउन भ्याए। के आशा गर्नुभएको थियो त प्रधानमन्त्री जाँदाखेरि? त्यसमा नै त तपाईँको छुट्टिन्छ सफलता के असफल भनेर। मैले आशा नै गरेको थिएन, किनभने यो मान्छेहरूले यिनीहरूले गर्न सक्छ भन्ने नि मलाई विश्वास छैन। यो राष्ट्रिय स्वार्थमा पालिएको राष्ट्रिय स्वार्थले गाइड गरेको भनेर मलाई विश्वास छैन। उनीहरू जहिले पनि आफ्नै कुर्सी र आफ्नै राजनीतिक स्वार्थबाट प्रेरित भएका मान्छे हुन्। 6 महिनाको नाकाबन्दी सामना गरेका नेपालीहरूले मोदीलाई पटक्कै बिर्सिएका छैनन्। तर पनि समय बित्दै जाँदा विगतको त्यो तिक्तता अहिले पातलिँदै गएको छ। नेपाली जनताका लागि भारतको नाकाबन्दी हालै नभए पनि पुरानो खोटोको रूपमा चाहिँ दर्ज छ। नाकाबन्दीपछि चिसिएको सम्बन्धमा केही सुधार भइरहेका बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले चुच्चे नक्सा प्रकाशित गरेपछि केही समय मुख बाङ्गो पारेको भारत अहिले देउवा सरकारमा आएसँगै नरम देखिएको छ। मोदीको आज भएको लुम्बिनी भ्रमणले नेपाल र भारतबीच लुम्बिनी र कुशीनगर बीच भगिनी सहरको सम्बन्ध स्थापना गर्ने सहमति बनेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र उनका भारतीय समकक्षी नरेन्द्र मोदी बीच आज भएको द्विपक्षीय वार्तामा उक्त सहमति भएको हो। लुम्बिनी भगवान गौतम बुद्ध जन्मस्थल पनि हो भने कुशीनगरमा बुद्धले महापरिनिर्वाण पाएको ठाउँ हो। यी दुई ठाउँ तथा सारनाथ र बोधगयालाई जोडेर भारतले बुद्ध सर्किट बनाउन चाहेको छ। दुई प्रधानमन्त्रीको उपस्थितिमा नेपाल र भारतबीच 6 वटा समझदारी पत्रमा पनि हस्ताक्षर भएको छ। शङ्खसभा स्थित अरुण नदीमा पहिचान गरिएको अरुण चौथो जलाशय युक्त जलविद्युत आयोजना संयुक्त रूपमा निर्माण गर्न नेपाल विद्युत प्राधिकरण र भारतको केन्द्रीय सरकार तथा हिमाचल प्रदेश सरकारको संयुक्त उपक्रम सतलज जलविद्युत निगम बीच समझदारी पत्रमा हस्ताक्षर समेत भएको छ। त्यसको दुईटा कुरो छ। एउटा चाहिँ हाम्रो त्यसको त्यो नेतृत्व क्षमता नभएर हो, हामीले त्यो लिन नसके पनि हो एउटा। अर्को कुरा भारतले हिजो र अबको अलिक परिवेश फरक देख्छु म, किनभने अब यो कुराहरू आश्वासन दिने प्रोजेक्ट होल्ड मात्र गर्ने भने अरूले इन्भेस्टमेन्ट गर्छ। जस्तो बदलिँदो चीन भनौँ, अमेरिका भनौँ होइन, त्यसर्थ अब भारतको हिजोको र अबको नीति अलिक बदलिन्छ जस्तो मलाई लाग्छ। र त्यसका लागि चाहिँ लिनका लागि हाम्रो राजनीति र ब्युरोक्रेसीहरूले चाहिँ त्यसभित्र अब आफ्ना स्वार्थ छन्, त्यो स्वार्थका कारणले, त्यो स्वार्थ समूहका कारणले पनि ती आयोजनाहरू नबनेका देखिन्छ। यसर्थ यसलाई पनि चिर्नका लागि चाहिँ यो मोदीको भ्रमण पछि चाहिँ अलिक सजिलो हुन्छ कि भन्ने मलाई लाग्छ। प्रधानमन्त्री शेरबहादुर देउवा र उनका भारतीय समकक्षी नरेन्द्र मोदीको उपस्थितिमा सोमबार प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र सतलजका अध्यक्ष तथा प्रबन्ध सञ्चालक नन्दलाल शर्माले MOUमा हस्ताक्षर गरेका हुन्। भारतीय प्रधानमन्त्री मोदीको लुम्बिनी भ्रमणका क्रममा यस्तो समझदारी भएको हो। नेपालले भारत चीन सहितका थुप्रै देशसँग जोडेको कतिपय विकासे सम्झौता अहिले पनि कागजमै सीमित छन्। एकछिन आएर अर्बौं सहयोग गरेको जस्तो देखाएर कार्यान्वयनमा ध्यान नदिने छिमेकीको सहयोगका विषयमा नेपाली राम्रै जानकार छन्। असल छिमेकीको रूपमा चिनिएको भारतले नेपालमा सहयोगका लागि गरेको प्रतिबद्धता कार्यान्वयनतर्फ पनि ध्यान दियोस्। आउँदै पछि हस्ताक्षर मात्रै गरेर हात दुखाउने काम भन्दा विगतमा गरेका बाचा पूरा गर्नेतर्फ भारत लागोस्। नेपालले भारत चीन सहितका थुप्रै देशसँग गरेको कतिपय विकासे सम्झौता अहिले पनि कागजमै सीमित छ। एकछिन आएर अर्बौं सहयोग गरेको जस्तो देखाएर कार्यान्वयनमा ध्यान नदिने छिमेकीको सहयोगको विषयमा नेपाली सम्भवतः राम्रैसँग जानकार छन्। असल छिमेकीको रूपमा चिनिएको भारतले नेपालमा सहयोगको लागि गरेको प्रतिबद्धता कार्यान्वयनतर्फ कति पनि ध्यान गएको छैन। भारत मात्र होइन, यस्तो आश्वासनको पोको मात्रै बाँड्ने देशमा अर्को छिमेकी राष्ट्र चीन पनि अग्रस्थानमा नै छ। र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल यो बसाई एउटा धार्मिक यात्रा भए पनि उनले समग्रमा नेपाललाई छोडेको सन्देश अथवा नेपालीले बुझ्नुपर्ने कुरा चाहिँ भारतीय दबदबा अझै पनि कायम छ। हवस् त दर्शकवृन्द, आजलाई समय चक्र यति नै। हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। बिदा दिनुहोस्, नमस्कार।